दूधको मूल्य वृद्धि गर्न माग गर्दै एक वर्षदेखि चरणबद्ध आन्दोलन गर्दै आएका किसानले मूल्य बढेसँगै अब दूधको फ्याटको आधारमा एक लिटरमा 43 देखि 45 रुपियाँसम्म पाउनेछन्। यसअघि उनीहरूले एक लिटर दूधमा 37 रुपियाँ पाउँदै आएका थिए। अब उपभोक्ताहरूमा पनि सबैको मूल्य वृद्धि भएको छ र किसानको बिचमा अहिले किसानहरूको यो देशमा 65% किसानहरू छन्। त्यसमा पनि पशुपालन व्यवसाय अत्यन्त दुःखको व्यवसाय भएको कारणले पनि यसलाई मार भन्नुभन्दा पनि वास्तवमै सबैको व्यवसाय अहिले मूल्य वृद्धि भइरहँदा किसान पनि मूल्य वृद्धि भयो वास्तवमा यो सराहनीय छ भन्नुपर्ने हो कि भन्ने मलाई लाग्दछ। अब यो चाहिँ अहिले किसानहरूलाई जुन 8 रुपियाँ वृद्धि भएको छ त्योमध्ये 69% किसानहरूमा जान्छ र 31% चाहिँ उद्योगहरूले राखेको छ। त्यो अवस्था सिर्जना छ र जसले 69% रहँदा 5.52 रुपियाँ पर्छ त्यो किसानमा जान्छ। हामीले हाम्रो लागत मूल्यमा त 50% मात्रै हो। हामीले लागत मूल्यको आधारले मूल्य वृद्धि हुनुपर्छ भनेका थियौँ तर अब राज्यले पनि किसानलाई मात्रै होइन उपभोक्ताको पनि बिचमा हेरेर अहिले 50-50 रूपमा ल्याएको छ र हाम्रो अहिले पनि हाम्रो लागत मूल्य उठिरहेको छैन। मुलुकमा करिब 1800 दुध उत्पादक सङ्घ छन्। त्यसमा आबद्ध 2 लाख किसानले दैनिक करिब 3-5 लाख लिटर दुध उत्पादन गर्छन् भने वार्षिक 3 करोड रुपियाँ बराबरको कारोबार गर्छन्। किसानलाई राहत दिँदा उपभोक्तालाई मार्मा पर्ने र उपभोक्तालाई राहत दिँदा किसान मार्मा पर्ने अवस्थालाई ध्यानमा राख्दै सरकारले घाँस खेती दाना लगायतका वस्तुमा अनुदान दिनुपर्ने कतिपयको सुझाव छ। पशुपालन व्यवसायिक रूपमा पशुपालन गर्दाको अवस्थामा उनीहरूलाई ब्याजमा अनुदानको व्यवस्था गर्ने अनि त्यति मात्रै नभइकन दानामा अनुदान जस्तो अहिले तपाईँले देखिरहनु भएको छ चिनीमा यो चाहिँ अहिले जसरी अनुदानको रूपमा आएको छ भने हामी दानामा अनुदान किन नदिने। ब्याजमा पनि राज्यले 6% भनिरहेको छ भने वास्तवमा व्यवसाय किसान गर्ने 5-10 वटा गाई पाल्ने किसानलाई कम्तीमा पनि उसले 2% नेपाल राष्ट्र ब्याङ्कले 2% चाहिँ अहिले लगानी गर्ने धेरै प्रक्रियाहरू अघि बढेको छ। त्यो अवस्था सिर्जना गर्न राज्यले गरिदिने हो भने त्यो प्रभावकारी हुन्छ र यो पेसामा किसानहरू चाहिँ व्यावसायिक बन्दैछन् भन्ने हाम्रो। पछिल्लो मूल्य वृद्धिबाट किसानलाई केही राहत त भएको छ र उपभोक्ता मारमा परेका छन्। यसको दीर्घकालीन समाधानका लागि मुलुकलाई दुधमा आत्मनिर्भर बनाउन सरकारले तत्काल योजना बनाई कार्यान्वयनमा लैजानु आवश्यक छ।